नमस्कार ktmvoice.com मा स्वागत गर्न चाहन्छु म रोयल आचार्य यतिखेर हामी भिरगुडी मण्डपको प्रदर्शनी स्थलमा छौ आज हामीले विविध विषयमा यहाँ रिपोर्टिङ गरिरहेका छौ देखाइरहेका छौ अहिले चाहिँ हामी निजी क्षेत्रको राजनीतिको विषयमा कुराकानी गर्दै छौ आज हामीसँग नेपाल उद्योग वाणिज्य महासंघको राजनीतिको विषयमा कुराकानी गर्नका लागि अरुण राज सुमार्गी हुनुहुन्छ आउनुस् उहाँलाई स्वागत गरौ सर स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ एकदम महासंघको राजनीति अहिले लागिसक्यो चैतमा हुने चुनावको विषयमा यतिबेर नेताहरू दौडधुपमा हुनुहुन्छ तपाईको कस्तो स्वाभाविक रूपमा यो एउटा निर्वाचन सकिने बित्तिकै निर्वाचन लाग्ने संस्था हो तर निर्वाचनको त्यो जुन नेचर छ त्यो नेचरले के गर्छ भने हामी ठुलो एरियामा छौँ सरकारपछिको संहिता सहितको सबभन्दा ठुलो संस्थाको रूपमा यसलाई हेरिन्छ र ग्लोबल्ली रिकग्नाइज अर्गनाइजेसन भएको हुनाले यसको एक्टिभिटिज हुनु स्वाभाविक नै हो त्यो भयो भने विभिन्न जिल्लाहरू विभिन्न आफ्नो सरकारवाला सदस्यहरूका पुग्ने एक्टिभिटिज गर्ने तिन वर्षभरिमा पदमा भएका पदमा भए पदमा नभएकाहरूलाई पनि तिनीहरूसँग कनेक्टिभिटीको लागि काम गर्ने भएको हुनाले यो हाम्रो एउटा रेगुलर कल्चर हो त्यसले गर्दा मलाई चाहिँ लागेको छैन म चाहिँ नितान्त अहिले कृषि हेरिरहेको छु नेपाल उद्योगवाणीसँग नेपालको कृषकलाई कसरी धनी बनाउने भन्ने अभियानमै लाग्दाखेरि म पनि जिल्ला पुगिरहेको छु फेरि अनि मेरो चाहिँ मतदाता जिल्ला हो त्यसले गर्दा मैले यो 77 जिल्लामा कृषिको नयाँ गेम चेन्ज के हुनसक्छ भन्ने काम गरेर हुनाले म चाहिँ अहिले त्यो चुनावी दौडभन्दा पनि कृषिकै दौडमा पुगिरहेको छु र जिल्लाको भ्यालु कसरी डेभलप गर्ने भनेर अहिले कोरिया इजरायल जस्तो देशहरूमा बाहिर पठाउने किसानहरूलाई पठाउने त्यो पनि जिल्लाले सिफारिस गरेर पठाउने त्यसो हुँदा जिल्लाको नेतालाई त्यहाँको स्थानीय सांसद नगर प्रमुख दलीय नेताहरूले चाहिँ मेरो उद्योगवाणीसँगको अध्यक्षलाई फोन गरेर लौन अध्यक्षजी मेरो पनि दुइटा केटा हालिदेऊ न भन्ने अवस्था सिर्जना गर्ने उद्देश्यको साथ जोडिएको छु र अहिले एक किसिमको कृषकलाई नेपाली प्रशिक्षणार्थीको रूपमा विदेशमा पठाएर आउँदाखेरि 15-20 लाख रुपियाँ बोकेर आउन सक्ने एउटा एग्रिमेन्टहरू अगाडि बढेको छ त्यो एउटा उल्लासमय व्यवहार भइरहेको छ त्यसले गर्दा निर्वाचन पनि यो सँगसँगै लुकेका होलान् देखेका होलान् म दलगत रूपमा टिम बनाएर चाहिँ हिँडेको छैन अघिल्लो पटक पनि तपाईँ दावेदार हुनुहुन्थ्यो भनिन्थ्यो पछि उपाध्यक्षको टिकट नपाउने भएपछि तपाईँ चन्द्र ढकाल टिमबाट किशोर प्रधान टिममा गएको आरोप पनि तपाईँले झेल्नुभयो यसपालि चाहिँ तपाईँ दावेदार होइन त्यसो होइन चन्द्र ढकालजीको टिमबाट त हिँडेकै होइन अहिले म उपाध्यक्ष लडेर जितेपछि चन्द्र ढकाल दाईकै उपाध्यक्ष हुने हो त्यस्तो टिम थिएन मैले उपाध्यक्ष लड्छु भने मैले लड्छु भनिसकेपछि मभन्दा अगाडि उद्योगवाणी सङ्घमा रेगुलर लागिरहनु भएको एउटा व्यक्तित्वले सिटको लागि टिमले माग्यो पूर्व अध्यक्षहरूले रिक्वेस्ट गर्नुभयो वर्तमान हुने अध्यक्षले शेखर गोल्चाजी वरिष्ठ हुनुहुन्थ्यो स्वतः अध्यक्ष हुन लाग्नु भएको थियो उहाँ आफैले के भन्नु अरुणजी तपाईँ क्षमता भएको मान्छे हो जहाँ बसे पनि तपाईँले आफ्नो व्यक्तित्व देखाउन सक्नुहुन्छ दिनेशजीलाई ठाउँ दिनु पऱ्यो भन्नुभयो अनि समयअनुसार के हुन्छ भने गिभ एन्ड टेकको दुनियाँ हो र अलिकति सेक्रिफाइस गरेर यही यात्रामा हो फेरि कहाँ जाने हो र पोलिटिक्समा जाने होइन त्यसले गर्दाखेरि एक कदम पछाडि गएर दिनेश दाईलाई बोकेर महासङ्घको निर्वाचन लडियो र मैले छोडेको सिट जिताइयो र अब त्यही पदको लागि मेरो अघिल्लैपल्टको दावा थियो त्यसले गर्दा मैले एकपल्ट दावा गर्न नै पर्दैन स्वाभाविक रूपमा जिल्लाबाट अब जिल्ला नगर उपाध्यक्षको लागि दावेदार हुनुहुन्छ उम्मेदवारी दिनुहुन्छ पक्का भन्ने त्यही अरू उपाध्यक्षहरूको अहिले बालवाला पूर्व उपाध्यक्षहरूको पनि अहिले देश दौडा देखिन्छ तपाईँ कृषितिर लागिरहेको छु भन्नुभएको छ चुनाव लागेको अलि देखिँदैन तपाईँलाई वा तपाईँ फेरि पहिलेको जस्तै ब्याक हुने अथवा उम्मेदवारी नदिनुहुने हो कि होइन चुनावै भनेर चाहिँ मैले समय खर्च गरेको छैन म हरेक दिन जिल्ला पुगिरहेको छु हरेक दिन जिल्लाको अध्यक्षहरूलाई के गर्ने भनेर सल्लाह गरिरहेको छु जिल्लाको बेटरमेन्ट के हो मेरो एजेन्डै त्यही हो अघिल्लोचोटि पनि र म जिल्लाबाट आएको हुनाले फर्को मारेर अर्को सेक्सनबाट जिल्ला हाँक्ने प्रक्रियाको विरुद्धमा मैले आफ्नो शुद्धिकरण भने होइन अब जिल्लालाई कसरी बलियो बनाउने जिल्ला हामी चाहिँ जिल्लामा आफै कसरी सस्टेनेबल हुन्छ जिल्लामा के बिजनेस डेभलप गर्न सकिन्छ विगतको बेलामा 18-19 वर्षसम्म स्थानीय सरकार नभएको बेलामा हामीले स्थानीय सरकारको भूमिका निर्वाह गर्ने मौका पायौँ त्यो मौकापछि अब हामीसँग बिजनेस छैन त्यसले गर्दा हामीले के गर्ने भने हामी सल्लाहकारको रूपमा हामी चाहिँ लगानीकर्ता हो हामी रोजगारदाता हो हामी ट्याक्स पेयर हो भने हामीलाई सरकारले हेर्ने नजर फरक हुनुपर्छ अहिले पनि एजेन्डा भनिरहेको छु जिल्लाको पोर्टफोलियो के हो नगरको पोर्टफोलियो के हो त्यसलाई चाहिँ प्रोटोकलमा के भन्नुपर्छ अरू सामान्य क्लब र हाम्रो बिचमा फरक के हो सरकारसँग अहिले त्यो एजेन्डा गरिरहेको छु जिल्लाको साथीहरूलाई त्यो चिजले छोएको छ त्यो आजको आवश्यकता पनि हो हामी वडा अध्यक्षभन्दा मुनि हो कि मेयरभन्दा माथि हो कि भनेपछि हामीले एजेन्डा
एजेन्डा बनाएको छौ जिल्लामा निर्वाचित सांसद र मनोनित सांसदहरुपछिको हाम्रो स्थान जिल्लाको अध्यक्षको हुनुपर्छ त्यो प्रोटोकल त्यही नै भन्छ पहिला पनि देखि नै त्यही हो राष्ट्रपति ज्यू बाहिर जानुभयो रातो कार्पेटमा हामीलाई वरपर राखेर विदेश लानुपर्ने प्रचलन आज पनि छुटेको छैन भनेपछि जिल्लामा पनि त्यही प्रक्रिया हो प्रदेशमा पनि त्यही प्रक्रिया हो हामी त्यसैतर्फ लागिरहेको छौ निर्वाचनै भनेर अहिले भोट माग्नुपर्ने भन्दा पनि मैले अस्ति भखरै मधेस प्रदेशको एउटा कार्यक्रममा प्रमुख अतिथि भएर जाने मौका पाएँ उहाँहरूले मधेसको तपाईँ उपाध्यक्षको तर्फबाट हामी सिफारिस गर्छौँ भनेर उनीहरूले भने मिडियामा आयो र मैले त्यहाँ त्यो भनिरहनु पर्ने तपाईँले काम गर्नुहोस् कि तपाईँ के को लागि तयार हुनुहुन्छ जसरी छोरा जवान भयो भने बिहाको लागि तयार भयो भनेपछि बाबुआमाले केटी खोजिदिने हो एकदमै गाह्रो घरमा मात्रै छोराले बाबुआमा मलाई केटी खोज्दैन भन्ने हो त्यसले गर्दा मैले चाहिँ त्यो आफू म कति इलिजिबल भएँ म त्यतिको क्वालिटीको छ कि छैन मेरो पर्फर्मेन्सले चाहिँ जिल्लाहरूको साथीहरूलाई चाहिँ सम्बोधन गर्न सक्छ कि सक्दैन भन्ने कुरो जिल्लाले बुझेपछि अटोमेटिक जिल्लाले त्यो कुरो भनिरहेछ भने मैले नै मेरो उम्मेदवारी छ भन्नै पर्दैन मिडिया आफै भनिरहेछ कि अघिल्लो चाहिँ छोड्नु छोडेर भाग्ने हो कि भने छोडेर भाग्ने भए यति दुःख गरेर जिल्ला जिल्ला गएर किसानहरूसँग मिलेर जिल्लामा किन काम गराउनु पर्थ्यो र अनि मैले निवेद यो के अरे मेरो उम्मेदवारी अफिसियली घोषणा गर्ने प्रक्रिया पनि आउँदैछ र लगभग लगभग मैले उद्यमीसँग यात्रा गरेको संस्थापन पक्षबाट र म अहिले पनि संस्थापन पक्षमै छु संस्थापन पक्षको निर्णयमा म उपाध्यक्षको उम्मेदवार हुन्छु भन्ने मलाई विश्वास अब यो महासङ्घको चन्द्र ढकाल पछिको नेतृत्व कसले गर्ला अहिले तिन चारजना दावेदार देखिया छन् तपाईँको बुझाइमा सम्भावना बोकेको को अब अहिले के देख्छु म भने नि अहिले हाम्रो परम्परालाई हेर्ने हो भने दुईवटा क्याम्प हुने चलन थियो योपल्ट चारवटा उम्मेदवार छन् चारवटा उम्मेदवारहरूमध्येको कसको के स्ट्रेन्थ छ स्ट्रेन्थ हेर्ने हो र अहिले पहिला हाम्रो विगतको चुनावहरूको ट्रेन्डलाई पछ्याउने हो भने अहिले संस्थापन पछि भनेको पूर्व अध्यक्षहरू सम्पूर्ण पूर्व अध्यक्ष एउटा दुईवटा छोडेर विविध कारणले एउटा दुईवटा अध्यक्षहरू नहुन सक्लान् तर बहुसङ्ख्यक र अहिले वर्तमान अध्यक्षले कसलाई चाहिँ के अरे म पछिको उत्तराधिकारी हुनसक्छ भनेर चयन गरेको हुन्छ म त्यो टिममा भएको हुनाले मलाई लाग्छ कि विगतको आफ्नो लिगासीहरू छ पूर्व अध्यक्षहरूको जिल्लासँगको आफ्नै समन्वय छ एसोसिएटसँगको वस्तुगतसँगको समन्वय छ अघिल्लोचोटि वस्तुगत जितेर आएको अघिल्लोचोटि जिल्ला नगर उपाध्यक्ष जितेर आएको अघिल्लोचोटि कोषाध्यक्ष भएको अघिल्लोचोटिको के अरे निर्वाचनले अध्यक्ष बनाएको टोलीको टिममा छु म त्यो टिमको हामी टिम फर्मेसन गर्न गइरहेको छौँ एसोसिएटको उम्मेदवारको लगभग लगभग हामी तय गरिसकेका छौँ वस्तुगतको उम्मेदवार देखिसकेको छौँ होइन एसोसिएट र वस्तुगतबाटको संस्थापन अहिले मैले के देखाएको छु भने हामीले कार्यक्षेत्रलाई हेर्ने हो भने अहिले चाहिँ मनिषलाल प्रधान वस्तुगतबाट आउनुहुन्छ देखिरहेको छु त्यस्तै अवस्था छ हुन त सन्दीपजी पनि हुनुहुन्छ अब संस्थापन पक्षमा सन्दीप गाडिया पनि हुनुहुन्छ यो दुइटै टिमले निर्णय गर्ने कुरा हो अहिले एसोसिएटमा साहिल अग्रवाल हुनुहुन्छ विगतदेखि नै हामी सँगै टिममै छौँ अघिल्लो चुनावको टिम पनि त्यही नै हो र मलाई के लाग्छ भने अघिल्लो टिममा वस्तुगतबाट उपाध्यक्ष जितेर आउनुभएको अञ्जनजी वरिष्ठको दावेदारको रूपमा मैदानमा देखिनु भएको छ र म जिल्लाबाट देखेको छु भनेपछि लगभग लगभग हाम्रो टिमको आकार यो अफिसियल निर्णय होइन किनभने अफिसियल निर्णय त टिमले गर्छ र अहिले देखेको टिम हो अरू पनि उम्मेदवारहरू छन् जिल्ला नगरका उम्मेदवारहरू पनि देखेको छौँ चर्चा गरेका छन् जिल्ला जिल्ला घुमेका छन् अधिवेशनमा टोलीको बिचमा पुगेका छन् साथीहरू र के अरे वस्तुगतको उम्मेदवारको रूपमा पनि हामीले अरू उम्मेदवारहरू देखेको छौँ एसोसिएटमा अहिलेसम्म दोस्रो उम्मेदवारको घोषणा कतैबाट पनि बजारमा हामीले मिडियामा अथवा उहाँहरूको एक्टिभिटीमा नदेखेको हुनाले एसोसिएटको उम्मेदवार त्यही भइहाल्नु भयो वस्तुगतमा अर्को एउटा उम्मेदवार हाम्रो पूर्व अध्यक्षको भाइ हेमराजी पनि देखिनु भएको छ एक डेढ वर्ष अगाडिदेखि नै उहाँ पनि जिल विभिन्न के अरे कार्यक्रमहरूमा वस्तुगतको कार्यक्रममा उहाँ सहभागी भइरहेको देखिएको छु यो निर्वाचन प्रक्रिया हो वरिष्ठमा चारवटा उम्मेदवार देखे पनि अरू ठाउँमा चाहिँ अञ्जन श्रेष्ठ दिनेशलाल श्रेष्ठ उमेशलाल श्रेष्ठ र रामचन्द्र साङ्गाई चारजनै उम्मेदवार चाहिँ मैदानमा होमिनु होला के लाग्छ तपाईँलाई अब अहिलेको स्थितिमा चाहिँ के देखिन्छ तिनजनासम्म चाहिँ हुन्छ कि भन्ने पनि देखिन्छ दुईवटा चाहिँ हुँदैन होला योपल्ट किनभने जसरी आएका चारवटा उम्मेदवारमध्ये अञ्जनजी ब्याग जाने ठाउँ देख्दिनँ दिनेश दाईको पनि ब्याग जाने ठाउँ देख्दिनँ दिनेश दाईले ब्याग गर्ने हो भने उमेशजीले गर्नुहुन्छ किनभने उमेशजी र दिनेशजीको यात्रामा हामीले उमेशलाल श्रेष्ठ र दिनेशलाल श्रेष्ठ मिल्ने सम्भावना कतिको देख्नुहुन्छ सम्भावना चाहिँ भने वर्किङ टुगेदर होइन इक्वल फिटिङमा हिँडिरहेको मञ्चहरूमा देख्ने कार्यक्रममा लिएर हिँड्ने टिमहरू हेर्ने भन्दाखेरि कता कता त्यो हामीले अड्कलबाजी गर्ने कुरा नै हो उहाँको आफ्नो अधिकार त अलग्गै छँदैछ त्यसले गर्दा मैले के देखाएको छु भने जसरी अहिले हामीले निर्वाचनको ध्रुवीकरण कतातिर गइरहेको छ भन्ने कुरो मिडियाले र हाम्रो एक्टिभिटिजले देखिरहेको छ त्यसको आधारमा हामीले क्यालकुलेसन गर्ने हो निर्वाचन टाढा छ अहिले सरकारकै के अरे दुईटै तहको
निर्वाचन यो बीचमा छ त्यो निर्वाचनबाट आउने रिजल्टले पनि उद्यमानी संघलाई पक्कै पनि केही न केही असर पार्छ नै किनभने हामी धेरै साथीहरू कोही समानुपातिकमा कोही प्रत्यक्ष लड्नलाई तयारी भएर गइरहेको देखेको छौ त्यसै गरी अहिले पनि सांसद गरे प्रदेशको सांसद र संघीय सांसदको लागि टिकटको लागि समानुपातिकको लागि लागिरहनु भएको छ भनेपछि यो क्षेत्र चाहिँ को अनुभवपछि जाने चाहिँ सरकारमै हो भन्ने कुरो चाहिँ विगतको दिनहरूले पनि पुष्टि गरिरहेको छ र अहिले निर्वाचनको ठ्याक्कै खाका नआए पनि अहिले देखियो खाका लगभग हो यस्तै तर सरस्वती बाहिर हामीले हेर्दाखेरि चाहिँ यसपालि अञ्जन श्रेष्ठलाई चाहिँ दिनेशलाल श्रेष्ठले अथवा दिनेशलाल श्रेष्ठलाई अञ्जन श्रेष्ठले चाहिँ सपोर्ट गर्ने सम्भावना त्यो चाहिँ अब किन देखिएन भने संस्थापन पक्षमै हुनुहुन्थ्यो दिनेश दाई पनि र दिनेश दाईले योपल्ट अलगै यात्रा सुरु गर्नुभयो अलगै यात्रा सुरु गरिसकेपछि उहाँले केही भ्यू पाउनुभयो र केही क्लू पाउनुभयो होला निर्वाचनको अर्को रूप देख्नुभयो होला र त्यो आधारमा दिनेश दाईको जुन हिँडाइ हो अब म त्यहाँ पूर्व अध्यक्षहरू देख्दिनँ संस्थापन पक्षको मिटिङहरूमा उहाँ निर्वाचन सम्बन्धी छलफलमा देख्दिनँ त्यसले गर्दा पक्कै पनि उहाँले आफ्नो नयाँ बाटो खोज्नुभयो होला यो संस्थापन पक्ष चाहिँ तपाईँले के आधारमा भन्नुहुन्छ होइन संस्थापन पक्ष भने के भने जुन संस्था चाहिँ जुन अध्यक्ष टोलीले चलाइरहेको हुन्छ पूर्व अध्यक्षहरूले यो मान्छेहरू इलिजिबल भयो महासङ्घ हाँग्न योग्य छन् भनेर तय गर्ने जुन प्रचलन छ पूर्व अध्यक्षहरू जहिले पनि चुनावमा देखिनुहुन्छ त्यो देखिएकोले आशीर्वाद जसलाई दिएको छ एउटा दुईवटा घटना छोडेर बहुसङ्ख्यक त्यही नै प्रक्रिया बनिरहेको छ र पूर्व बाहिर अब हामीले सरस्वती हेर्दाखेरि चाहिँ चण्डीराज ढकाल पूर्व अध्यक्ष होइन उहाँ पनि एउटा प्रोक्सी दरो लिएर बस्नुभएको पूर्व अध्यक्ष हुनुहुन्छ अनि त्यहाँमाथि अब हुने अध्यक्ष चन्द्र ढकालले पनि अर्को टिमलाई सपोर्ट गर्नुहुँदैछ भने तपाईँले भने जस्तो यतापट्टिको अर्को टिम चाहिँ संस्थापन भन्न मिल्छ मेरो तर्क त्यो होइन चन्द्र दाईलाई तपाईँहरूले जसरी भनिरहनु भएको छ तपाईँले मलाई कहीँ बताउनुहोस् चन्द्र ढकालले कहीँ सार्वजनिक ठाउँमा मैले यो टिमलाई उहाँले भीष्म पितामहको रोल गर्नुहुन्छ हामीले देखेका छौँ र चन्द्र दाई एउटा राम्रो व्यवसायी मान्छे हो हाम्रो दाजुभाइ हुन् त्यसले गर्दाखेरि चन्द्र दाईको व्यक्तित्वमाथि हामीले शङ्का गर्ने ठाउँ छैन उहाँले आफ्नो अध्यक्ष पद पाइसक्नु भएको छ जो आए पनि मिलाएर लान सक्नुहुन्छ राज्य मिलाएर काम गर्न सक्ने व्यवसायी भएको नाताले हाम्रो संस्था त सानो चिज हो चन्द्र ढकाल त अब आगामी अध्यक्ष भएकोले भएको कारणले गर्दा स्वतः उहाँ एउटा अभिभावकीय भूमिकामा हुनुहुन्छ कुनै पक्षमा खुलेर नलाग्नु होला त्यही पनि हिजो उहाँलाई वरिष्ठ उपाध्यक्ष हुनका लागि जिताउने टिमका विरुद्धमा त उहाँ जान नसक्नु यसो हुन्छ नि मानवीय स्वभावलाई पनि बुझ्नु पऱ्यो कि उहाँलाई अघिल्लोचोटि उहाँ त्यहाँ आउनको निम्ति सहयोग गर्ने अवरात्र खट्नेहरूलाई स्याम्पेती दिनु उहाँको अधिकार हो उहाँले पाउनुहुन्छ तर मलाई के लाग्छ भने चन्द्र दाई अघिल्लोचोटि शेखर गोल्चाको फोटो राखे जस्तो गरेर हामीले किशोर प्रधानलाई लगायत टिमलाई बोक्दाखेरिको म प्रवक्ता भएर काम गर्दाखेरिको जस्तो व्यवहार गर्नुहुन्न किनभने हिजोको परिवेश फरक थियो हिजोको परिवेश हामीले के भन्यौँ भने ठेक्का लिएर चुनाव जिताउने विरुद्धमा हाम्रो अभियान थियो शुद्धिकरणको कुरा थियो निर्वाचन उठ्नको लागि मेरो व्यक्ति त मैले बनाओ मलाई कसैले ठेक्का लिनु पर्दैन ममा त्यो क्वालिटी छ भने मेरो जिल्लाका मतदाताले त उम्मेदवारको लायक छ साइजो भन्ने हो र त्यो नभनेसम्म हाम्रो संस्था बिचमा अलिअलि लर्खराको अवस्था के हो भने टिका लगाएर ल्याइदिने जुन प्रचलन थियो त्यसको विरुद्धमा हाम्रो अभियान थियो लगभग त्यो निस्तेज बराबरको स्थितिमा छ र त्यो देख्दा देख्दै आफै अब वर्तमान अध्यक्ष हुन लाग्नु भएको छ र उहाँले चाहिँ जे गरिरहनु भएको छ जुन कार्यक्रमहरूमा जानुहुन्छ साथीहरूको बिचमा र उहाँको जे अभिव्यक्तिहरू आउँछ हामीले केमा बुझौँ नि उहाँको एक्टिभिटिजमा उहाँको गेस्चर पोस्चरमा उहाँको के अरे चाहिँ प्रेजेन्टेसनमा त्यो अवस्थामा गरे चन्द्र दाई कहीँ पनि चिप्लिनु भएको छैन र चन्द्र दाईलाई हामीले जुन मर्यादाको साथ देखेको छौँ त्यो मर्यादामा चन्द्र दाई जानुहुन्छ अब र शेखर गोल्चाले जाँदा जाँदै कसलाई छोड्छ संस्थापन पक्ष भनेको अध्यक्षकै के अरे चाहिँ नेतृत्वमा को जान्छ त भन्दा विगतको दिनहरूको तितो अनुभवहरूलाई सँगालेर अब उद्योगवाणी सङ्घमा आफूले लिएर आएको नेट 2030 छ हामीसँग भनेको हामीले भिजन लिएर आएको छौँ अनि 2030सम्ममा हामी कति अरबको डलरमा चाहिँ हाम्रो इकोनोमी हुन्छ रोजगारी कसरी विकास गर्छौँ र हामीले कृषिमा कसरी क्रान्ति लिएर आउँछौँ राज्यलाई हामी कसरी चाहिँ के अरे हामी नीतिगत रूपमा सल्लाह दिन्छौँ भन्ने कुरामा राज्य र हामी सहकार्य गर्ने संस्था भएको हुनाले मैले जहाँसम्म लाग्छ हामी चुनाव जितेर गयौँ भने चन्द्र दाईको नेतृत्वमा हामी बस्ने हो त्योभन्दा हाम्रो अलग केही पनि हुँदैन योपल्ट तपाईँले ध्रुवीकरण कार्यसमितिमा देख्नु भएन चुनाव गजबसँग लागेको थियो भने यो दुइटै व्यक्तित्वको के अरे क्षमतालाई हामीले बुझ्नुपर्छ दुइटैले के अरे चुनाव जितेर आइसकेपछि दुइटै दाजुभाइ सँगसँगै भाग लगाएर तिमी यो कार्यक्रममा जाने म यो कार्यक्रममा जाने दुइटै कार्यक्रममा गएर टसल हुने अवस्थाहरू नबनाइसकेपछि हामीले
हामीले त्यसलाई पनि मान्नु पर्छ र सूचकहरू हेर्ने हो हामीले र निर्वाचनको नजिकै आइसकेपछि मेरो नजिकै रहेको मान्छेलाई मैले माया गर्नु मेरो के अधिकारको कुरा हो त्यस्तै उहाँले पनि माया गर्न सक्नुहुन्छ त्यसले माया गर्दाखेरि पनि मैले के लाग्छ भने विगतको जस्तो के अवान्छनीय तरिकाबाट वहाँबाट प्रक्रिया हुँदैन भन्ने किनभने उहाँको हिजो आजको अभिव्यक्ति हिजो आजको उहाँको साइलेन्ट नेचरलाई चाहिँ बुझ्ने हो र हामीले त्यही मान्यतालाई स्थापित गर्नुपर्छ र यो के यो परम्परालाई स्थापित गर्न सक्यो भने शुद्धिकरणको हामी जुन नारा लगाइरहेका थियौँ त्यसतर्फ गयो भन्ने बुझ्न सकिन्छ हस् धेरै धेरै हस् त धन्यवाद